यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। विवादमा नफस्ने गरी कार्य सम्पादन गर्न सरकारलाई सत्तारूढ सांसदहरूको सुझाव, पार्टी एकताको काम छिट्टो टुङ्ग्याउन दबाव। सम्बन्धित निकायसँग छलफल नगरी विधेयक आउन थालेकोमा पूर्व सांसदहरूको चिन्ता, जनमतको कदर गर्न माग। वर्षायामसँगै रूपन्देहीमा आँखाका बिरामीहरू बढे, चस्मा र टोपीको प्रयोग गर्न चिकित्सकहरूको सुझाव। आइसिसी विश्वकप क्रिकेटमा श्रीलङ्काद्वारा 339 रनको लक्ष्य प्रस्तुत, वेस्ट इन्डिज जवाफी ब्याटिङमा। र बेलायतले चीनलाई हङकङ सुम्पिएको 22 वर्ष पूरा, वार्षिक समारोहमा हङकङवासीको प्रदर्शन। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। सत्तारूढ दल नेकपाका सांसदहरूले विवादमा नआउने गरी कार्य सम्पादन गर्न सरकारलाई सुझाव दिएका छन्। सोमबार बानेश्वरस्थित संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकमा नेकपाका सांसदहरूले सरकार बाला निकायसँग पर्याप्त परामर्श गरेर मात्र विधेयक लगायतका क्षेत्रमा कार्य सम्पादन गर्न सरकारलाई सुझाव दिएका हुन्। सुझावहरू भनेको सरकारले कामहरू राम्रो गरिरहेको छ, यसको अधुराहरू छैन, तर पनि चाहिँ कतिपय अधुरा कुराहरू पनि छन्। कतिपय योजनाहरू सम्पूर्ण मिलेन कि वितरण गर्ने कुरामा, विनियोजन गर्ने कुरामा पनि मिलेन कि, कतिपय कुराहरूमा अलिक परामर्श गरिरहेको। बैठकमा सांसदहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली तथा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालमाथि पार्टी एकताको काम छिट्टो टुङ्गो लगाएर सरकारको काम कार्यवाहीलाई सहज बनाउन दबाव दिएका थिए। बैठकमा बोल्ने 29 सांसदहरूले सरकारको काम कार्यवाही सन्तोषजनक रहे पनि त्यसलाई सिङ्गो पार्टी पंक्तिमा सञ्चार गराउन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि पनि जनाएका थिए। अब सांसदहरूले उठाउने क्रममा पार्टी एकताका बाँकी जो केही अधुरा कामहरू बाँकी छन् त्यो छिटो पुरा गर्नु पर्यो भन्ने चाहिँ। बैठकमा अध्यक्ष द्वेले असार महिनाभित्र पार्टी एकताको बाँकी काम पूरा गर्ने र सरकारको काम कार्यवाहीलाई अझै प्रभावकारी बनाएर लैजाने प्रतिबद्धता जनाउनु भएको थियो। नेकपाको संसदीय दलको अर्को बैठक असार 21 गते बोलाइएको छ। प्रधानमन्त्री केपी ओलीले आर्थिक सङ्कटबाट गुज्रिरहेको नेपाल वायुसेवा निगमलाई सहयोग गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 37 अर्ब घाटामा रहेको नेपाल वायुसेवा निगमको व्यवस्थापनमाथि सरकारको विश्वास नै नरहेको समेत स्पष्ट पार्नुभयो। निगमको 61 वार्षिकोत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्काल नेपाल वायुसेवा निगमको समग्र काम कार्यवाहीमा सुधार नभए सरकार त्यसका सञ्चालनका लागि रणनीतिक साझेदार खोज्न बाध्य हुने समेत स्पष्ट पार्नुभयो। यदि केही समयलाई सकिँदैन भनेदेखि हामीले स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, स्ट्राटेजिक पार्टनरसिपमा जाउँ, आफै सक्छौँ भने इम्प्रुभ गरौँ चलाउने गरी, समस्या छ भने स्ट्राटेजिक पार्टनरसिपमा जाउँ अथवा अरू प्रकारका म्यानेजमेन्ट्स एरेन्जमेन्ट्स के गर्न पर्छ त्यो गरौँ। यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु विमान उड्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन। प्रधानमन्त्री ओलीले वाइड बडी विमान चलाउनका लागि गन्तव्यको खोजी गर्न नसकेकोमा पनि आपत्ति जनाउनुभयो। सरकार निगमको साथमा रहेको तर निगमले विमान सञ्चालन गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूले निगमको विमान उडान भर्नका लागि युरोपियन मुलुकहरूसँग पनि कुरा गरेको उल्लेख गर्दै भएको विमानहरूलाई चुस्त दुरुस्त राख्न पनि सचेत गराउनुभयो। आकाशमा हुनुपर्ने विमानले एयरपोर्ट मात्रै ओगट्ने गरेकोमा प्रधानमन्त्री ओलीको असन्तुष्टि छ। कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्ने त्यहाँ कति छ फ्लाइट। म कहिले कहिले सोध्छु, म यताउता हेर्दाखेरि मैले यसो हेरेँ, एफ्रोन बढी जहाजको नेपाल वायुसेवा निगमसँग निकै धेरै जहाज रहेछन् पहिले भनेर मैले एउटा साथीलाई भने,
ती साथीले भने ठिक भन्नुभयो प्रधानमन्त्री, यो जहाज थुप्रो छ, उड्दैनन् र यहाँ धेरै देखिया। प्रधानमन्त्री ओलीले निगमलाई आवश्यक बजेट दिन सकिने तर त्यसका लागि व्यवस्थापनमा सुधार हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय सम्बन्धित निकायसँगको गहन छलफल र सहमति बिना विधेयकहरू आउन थालेको भन्दै पूर्व सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। प्रशस्त छलफल बिना अपरिपक्व विधेयक संसदमा पेश हुँदा संसदीय मर्यादा घट्ने त होइन भन्ने कतिपय सांसदहरूको आशंका छ। 61औं संसद दिवस मनाइरहँदा पूर्व सांसदहरूले संसदमा पेश भएका विधेयकहरू अपरिपक्व देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारवाला प्रतिपक्ष र पूर्व सांसदहरूको समेत सल्लाह सुझाव नलिई हतारमा विधेयक पेश हुँदा सरकारले चौतर्फी आलोचना खेप्नु परेको निष्कर्ष निकालिएको हो। होइन, त्यो बेलामा के थियो भनेदेखि अब संसदमा हामी कुनै पनि चाहिने विधेयक जब सरकारले प्रस्तुत गर्थ्यो नि सदनमा, अनि त्यो प्रस्तुत भइसकेपछि त्यो चाहिने गएर हामी छलफल गर्दाखेरि स्टेक होल्डरलाई पनि हामी ल्याउने गर्थ्यौँ, स्टेक होल्डरसँग पनि हामी छलफल गर्ने गर्थ्यौँ, अनि त्यो स्टेक होल्डरहरूसँग छलफल गर्थ्यौँ, कानुनविदहरूसँग छलफल गर्थ्यौँ, अनि त्यहाँबाट चाहिने गएर हामी आफ्नो संशोधन प्रस्तावहरू राख्छौँ र त्यो संशोधन प्रस्तावमा पनि बृहत् रूपमा हामी छलफल गर्थ्यौँ र अनि एउटा चाहिँ निर्णयमा पुगेर अलिकति चाहिँ सदनबाट हामी पास गर्थ्यौँ। त्यसो त पछिल्लो समय सरकारकै अपरिपक्वताका कारण राष्ट्रिय सभामा पेश भएको गुठी विधेयक फिर्ता लिनु परेको छ। मानव अधिकार, मिडिया काउन्सिल, नागरिकता विधेयक लगायतका थुप्रै विधेयकहरूमा सरकारवालाले असन्तुष्टि जनाइरहेका छन्। साथै पूर्व सांसदहरूले पनि सरकार वा सम्बन्धित निकायले विधेयकले पार्न सक्ने दुर्गामी असरका बारेमा गहन छलफलपछि मात्रै विधेयक ल्याउन सुझाव दिएका हुन्। अहिलेको यो संसद अलिकति सुस्त र अर्कै ढङ्गको यहाँ चाहिँ व्यवहार देखिएको छ, किनभने जुन किसिमले विधेयकहरू आइरहेको छ र कमी कमजोरी हुन्छ त्यसलाई केलाउनु पर्छ, संसदले नि त्यसलाई नि माझ्नुपर्छ, माझेर जनताको प्रतिनिधि हो तथ्य सत्य के हो त्यो अगाडि लानुपर्छ। तारे होटेलमा छलफल गर्ने र यस्ता चाहिँ अनुभवी सांसदहरूसँग छलफल नगर्ने, राय विचार नलिने, यो त सरासर यहाँ जनताको आँखामा छारो हान्ने गरिएछ। लामो समयको बलिदानी र सङ्घर्षपछि प्राप्त लोकतन्त्रमा जनमतको कदर हुनुपर्नेमा अधिकांश सांसदहरूले जोड दिएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ। सर्वोच्च अदालतले लोकसेवा आयोगले गरेको विज्ञापनको पक्षमा अन्तरिम आदेश दिएको छ। लोकसेवाले कर्मचारी भर्नाका लागि गरेको विज्ञापनको विरुद्धमा परेको चारवटा रिटको सुनवाई गर्दै विज्ञापन खारेज गर्न नपर्ने आदेश दिएको हो। सर्वोच्चको आदेशपछि स्थानीय तहमा कर्मचारी छनौट तथा भर्ना प्रक्रियाको लागि बाटो खुलेको छ। स्थानीय तहमा 9,161 कर्मचारी छनौट र भर्ना प्रक्रिया सुरु गर्ने बाटो खुलेको हो। विशेष अदालतले सशस्त्र प्रहरीका चार पूर्व प्रमुखहरूलाई भ्रष्टाचारको मुद्दामा सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलाएको थियो। तर विशेष अदालतले पूर्व प्रमुखहरू वासुदेव ओली, सनत कुमार बस्नेत, शैलेन्द्र कुमार श्रेष्ठ र कोशराज ओन्तलाई सफाई दिएको हो। विपक्षीहरूको तर्फबाट बहस गरेका अधिवक्ता ललित बस्नेतका अनुसार उनीहरूसहित सबै विपक्षीलाई सशस्त्र प्रहरीको समान ढुवानीमा नक्कली बिल बनाई भ्रष्टाचार गरेको अभियोगमा सफाई दिएको छ। उनीहरूलाई लगाइएका फरक फरक मुद्दामा अन्य विभिन्न तहका अधिकारीहरूलाई पनि विपक्षी बनाइएको थियो। विशेष अदालतका प्रवक्ता उपरजिस्ट्रार पुष्पराज पाण्डेका अनुसार बदनीय साथ गरेको भनिएको हिनाबिना पुष्टि गर्ने दाबी पुग्न नसकेको भन्दै अदालतले सफाई दिएको हो। सरकारले ल्याएको पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकप्रति प्रतिनिधि सभाका सांसदहरूले आपत्ति जनाएका छन्। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरूले विधेयक राष्ट्रको हित हुने गरी नआएको भन्दै आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले युरोपियन मुलुकहरूमा पारमाणविक भट्टी हटाउने काम भइरहेका बेला नेपालमा त्यसको स्थापनाको आवश्यकता नरहेको बताउनुभयो।
स्पेसली जर्मनीहरूमा अहिले न्युक्लियर इनर्जी बेसी प्रयोग गर्ने युरोपमा चाहिँ एउटा फ्रान्स छ है, अरू देशहरूले विस्तार घटाउँदैछ र उनीहरूको कमिटमेन्ट पनि छ। नेकपा सांसद भीम रावलले पारमाणविक भट्टी निजी क्षेत्रलाई खोल्न दिने सरकारको प्रस्तावप्रति आपत्ति जनाउनुभयो। रेडियो धर्मी सम्बन्धी कानून बनाउन भने सरकारले ढिलाइ गर्न नहुने सांसद रावलको भनाइ थियो। तत्कालीन रूपमा हाम्रो साधन स्रोतलाई हाम्रो राष्ट्रिय हितमा कसरी उपयोग गर्ने त्यो कुरा स्पष्ट हुनुपर्छ र नेपाल सरकारले त्यसमा के गर्न नपाउने तर निजी क्षेत्रले सबै गर्न पाउने भक्तपुर क्यान्सर अस्पतालका चिकित्सक विद्यापति झाले रेडियो धर्मी पदार्थको सुरक्षित प्रयोगको अभावमा धेरैले क्यान्सर जस्ता रोगका कारण ज्यान गुमाउनु परेकाले रेडियो धर्मी पदार्थको प्रयोगलाई सुरक्षित बनाउन आवश्यक प्रविधि भित्र्याउने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। विधेयकमा पारमाणविक भट्टी स्थापनाका लागि निजी क्षेत्रलाई दिने सरकारको प्रस्तावप्रति विज्ञहरूको पनि आपत्ति छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको लहान नगरपालिकाको पररिया चोकमा म्याजिक भ्यानलाई ट्रकले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अनि 15 जना घाइते भएका छन्। पूर्वबाट पश्चिम जाँदै गरेको NA1J 7454 नम्बरको म्याजिक भ्यान पररिया चोकमा रोकेर यात्रु चढाउँदै गरेका बेला सोही दिशाबाट जाँदै गरेको NA8X 2415 नम्बरको ट्रकले ठक्कर दिएको थियो। मृत्यु हुनेमा सिरहा पुरानो चोहरवा निवासी 40 वर्षीय गणपति महरा, सिरहाकै बरियारपट्टी गाउँपालिकाका 70 वर्षीय बचिया देवीराम र नाम ठेगाना नखुलेका एक महिला रहेकी छिन्। घाइतेहरूको लहान र धरानको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। आगामी वर्षका लागि सरकारले ल्याएको बजेटमा समेटिएका कार्यक्रमलाई कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयले नयाँ राष्ट्रिय स्वास्थ्य नीति परिमार्जन गरेको छ। परिमार्जित नीतिमा 6 उद्देश्य 25 नीति तथा 146 रणनीति समेटिएका छन्, जसमा सबै तहका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिमको निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्ने, सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्ने लगायतका कार्यक्रमहरू छन्। सरकारले खासै अर्थ मन्त्रालयले प्रधानमन्त्री कार्यालयले जनशक्ति र उपकरणका लागि खर्च उपलब्ध गराउने व्यवस्था गरिनेछ भन्ने हामीले विश्वास पाएका छौँ। बजेटमा स्वास्थ्य क्षेत्रमा तय गरेको लक्ष्य भेट्न नीति प्रभावकारी हुने मन्त्रालयको दावी छ। बजेट कार्यान्वयनका लागि सबै स्थानीय तहमा सर्वेक्षण कार्य सुरु गर्ने मन्त्रालयको योजना छ। रूपन्देहीमा आँखाका बिरामीहरू बढेर गएका छन्। वर्षायाम सुरु भए पनि अस्पतालहरूमा आँखाका बिरामीहरूको संख्या बढ्दै गएको हो। रूपन्देहीमा सुखा हावा, धुलो, घाम आदिले आँखाको एलर्जी, भाइरल र ब्याक्टेरियल इन्फेक्सन र सुखापनको समस्या देखा पर्न थालेको छ। वर्षायाम सुरु भए पनि यस क्षेत्रमा आँखाका बिरामी पनि बढेका छन्। आँखा जाँच गर्न आउने अधिकांश बिरामीहरूमा आँखा पोल्ने, बिझाउने, दुख्ने जस्ता लक्षण देखिएका छन्। चिलाउने, दुख्ने, आँसु आउने, हेर्न नहुने, घाममा हिँड्न नहुने, त्यस्तै हुन्छ। अनि त्यसैको लागि यहाँ औषधि चेकअप गर्नको लागि आइ रूपन्देहीको श्री रण अम्बिका आँखा अस्पताल सिद्धार्थनगरमा दैनिक जसो 40-50 आँखामा सुक्खा भएका बिरामी आउने गरेका छन्। जाडोमा केही कम आउने भए पनि गर्मीमा यस्तो समस्या बढी आउने चिकित्सकको भनाइ छ। गर्मीमा सुक्खापन बढ्दै जाँदाखेरि आँखाहरू चिराउने, आँखामा सुक्खापनहरू हुँदाखेरि, आँखा बिझाउने अनि अलिक बढी मात्रामा हुँदाखेरि रातोपनहरू हुँदाखेरि कचेराहरू माग्न सक्छ। यो स्पेसली चाहिँ गर्मीमा देखिने धुलो, धुवा, घाम अनि हावामा बढी एक्सपोज हुने मान्छेहरूमा बढी हुन्छ। यस्तै बालबालिकाहरूले पछिल्लो समय अदूर दृष्टिको समस्या समेत झेलिरहेको चिकित्सकले बताएका छन्। नजिकबाट स्पष्ट देखे पनि टाढाबाट धमिलो देख्नुलाई अदूरदृष्टि भनिन्छ। नेपालमा हाल 10-20% बालबालिकामा यो समस्या देखा परेको चिकित्सकहरू बताउँछन्। आँखामा हुन सक्ने समस्याबाट बच्न सनग्लासको प्रयोग, टोपीको प्रयोग, बिहान साँझ चिसो पानीले आँखा धुनेर समस्या भएमा नजिकको उपचार केन्द्रमा जाँच गराउनुपर्ने चिकित्सकहरूको सल्लाह छ। विकास पराजुली, रूपन्देही।
कैलालीको गोदावरी नगरपालिका ओडा नम्बर 11 ओलानी स्थित गोदावरी स्वास्थ्य चौकी प्राङ्गणमा नवनिर्मित भवन हस्तान्तरण हुन नसक्दा उपचारमा समस्या भएको छ। भवन समयमै हस्तान्तरण हुन नसक्दा दशक बढी पुरानो 3 कोठे भवनबाट अस्पतालले जसोतसो सेवा दिइरहेको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानी स्थित गोदावरी स्वास्थ्य चौकी प्राङ्गणमा नवनिर्मित भवन हस्तान्तरण हुन नसक्दा उपचारमा समस्या भएको छ। 3 कोठे भवनबाट सबै सेवा दिन धेरै समस्या भएको स्वास्थ्य चौकीका प्रमुख डाक्टर सत्यम जोशीले बताउनुभयो। यो कोठामा बसेर राम्रो सेवा दिन नसकिने बताउँदै डाक्टर जोशीले नयाँ भवन हस्तान्तरण भए दिइरहेको सेवालाई अझै व्यवस्थित गर्दै गुणस्तरीय सेवा दिन सकिने बताउनुभयो। 3 कोठे भवनबाट चाहिँ हामीलाई सबै सेवाहरू चाहिँ दिनलाई धेरै कठिन भएको छ। हाम्रो त्यो भवन एकदम कन्जेस्टेड छ। यो भवनमा चाहिँ बसेर चाहिँ क्वालिटी सर्भिस चाहिँ दिन सकिँदैन बिरामीलाई। 6 वर्ष भइसक्यो चाहिँ बन्न थालेको। नयाँ भवन पाउनु पाए भनेपछि हामीले चाहिँ होइन, अब यो जुन सेवाहरू चलिरहेको छ चाहिँ अब यो सेवाहरूलाई चाहिँ निरन्तरता होइन, क्वालिटी सहित चाहिँ निरन्तरता दिन सक्छौँ। गोदावरी नगरपालिकाले भवन हस्तान्तरणका लागि पटक पटक अनुरोध गरे पनि हालसम्म हस्तान्तरण गर्न नसकिएको बताएको छ। विक्रम सम्वत 2071 जेठ 18 गते दुई तले भवन निर्माणका लागि रोयल टेडी जेबीसँग सम्झौता भएको थियो। 1,38,00,000 रुपियाँमा निर्माण गर्ने सम्झौता भएको भवन विक्रम सम्वत 2072 मङ्सिर 19 गतेसम्म निर्माण गरिसक्नुपर्ने थियो। हाम्रो गोदावरी एकपको चाहिँ हाम्रो 2071-2018 सम्झौता भयो। यसको त्यति बेला चाहिँ सम्झौता रकम 1,38,00,000 हारिमा छ र यसको चाहिँ अब म्याच चाहिँ सुरुको सम्झौता मितिबाट चाहिँ 72-8-18 सकिनु पर्ने थियो। यो विभिन्न कारणले गर्दाखेरि नसकेको हुनाले म्याथ थप भयो। अहिले अन्तिम पटक चाहिँ म्याथ थप भयो। विविध समस्या देखाउँदै कम्पनीले हालसम्म निर्माण सम्पन्न गर्न सकेको छैन। 5 वर्ष अघि निर्माण थालिएको भवन विक्रम सम्वत 2076 मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी अन्तिम पटक समय थप गरिएको भए पनि मसान्त सकिने लाग्दा समेत हस्तान्तरण हुन सकेको छैन। भीम चौधरी, कैलाली। बेलायत सरकारले विभेद गरेको भन्दै आन्दोलन गरिरहेको ब्रिटिस गोर्खा सङ्घर्ष समितिले जुलाई 1 गर्ने भनेको आन्दोलनको कार्यक्रमहरू स्थगन गरेको छ। सङ्घर्ष समितिले प्रधानमन्त्रीको बेलायत भ्रमणमा समकक्षी टेरेसा मेसँग पूर्व गोर्खाहरूको समस्याबारे संवाद गरेको र बेलायती पक्षले सकारात्मक रूपमा लिएको भन्दै आन्दोलन फिर्ता लिएको हो। आज ललितपुरमा पत्रकार सम्मेलन गरी समितिका नेपाल संयोजक घिसिङले नेपाल सरकारले विगतमा झैं पहल कदमी लिने समयमा झारा टार्ने काम नगर्ने चेतावनी दिनुभयो। मन्त्रीमण्डलको गठन सही युरोपियन युनियनबाट बहिर्गमनको बाटोमा भए तापनि नेपालले राखेको प्रस्तावमा सकारात्मक रहेको कुरा उसले गोर्खा सत्याग्रहलाई गरेको पत्राचारहरूबाट प्रष्ट भएको छ। यसकारण गोर्खा सत्याग्रह आफ्नो पूर्व घोषित 1 जुलाई आजको अल्टिमेटम प्रति केही समयको लागि पर सार्न लचकदार भएको घोषणा गर्दछ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपाल सरकारलाई ब्रिटिस गोर्खाका पूर्व सैनिकहरूको सम्बन्धमा बेलायत सरकारसँग वार्ता गर्न निर्देशन दिएको छ। त्यसै गरी समितिले समस्या समाधान गर्न उच्च स्तरीय वार्ता समिति गठन गर्न पनि माग गरेका छन्। नेपाल पर्वतारोहण संघले सगरमाथा आरोहणका बेला ट्राफिक जाम भई आरोहीको मृत्यु भएको भन्ने समाचार तथ्यहीन भएको बताएको छ। सगरमाथा आरोहणका क्रममा ट्राफिक जाम भई आरोहीको मृत्यु भएको भन्ने गलत समाचार सम्प्रेषण भएकोमा संघले आपत्ति जनाएको हो। संघका अध्यक्ष सन्तवीर लामाले सगरमाथा आरोहीले एउटै डोरीबाट चढ्ने र झर्ने गरेकाले लामो लाइन देखिएको तर त्यसलाई ट्राफिक जाम भन्न नमिल्ने जिकिर गर्नुभयो। स्विसको अल्पमा लाखौँ लाख मान्छे चढ्छन्, त्यसमा ट्राफिक जामको इस्यु नआउने नेपाललाई हुने भन्ने कुरामा यो डिक्लेयर गर्नुपर्छ ट्राफिक जाम होइन। वातावरणको कुरा पनि निस्क्यो, यो वातावरण नेपालले मात्रै बिगारेको क्रिएट गरेको होइन, यो विश्वले गरेको छ। विश्वले पनि यसको समस्या भोग्नुपर्छ भन्ने आवाज नै। अध्यक्ष लामाले पर्वतारोहीसँगै सगरमाथारोहण गर्ने सहयोगीहरूलाई पनि उचित सम्मान सरकारले गर्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। कार्यक्रममा पर्यटन सम्बन्धी विभिन्न संघ संस्थाका नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान गरिएको थियो।
विद्युतीय बस खरिदका लागि प्रदेश तीन सरकारले साझा यातायात सहकारी संस्थालाई 30 करोड रकम हस्तान्तरण गरेको छ। आज काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा विद्युतीय बस सञ्चालनका लागि सम्झौता तथा चेक हस्तान्तरण गरिएको हो। त्यसैगरी ललितपुर महानगरपालिकाले पनि 2,50,00,000 चेक साझालाई हस्तान्तरण गरेको छ। कार्यक्रममा काठमाडौँ महानगर र ललितपुर महानगरले 20 बस साझा यातायातलाई हस्तान्तरण पनि गरेका थिए। प्रदेश तीनका मुख्यमन्त्री डोरमणि पौडेलले काठमाडौँ उपत्यकाबाट सुरुवात भएपछि विद्युतीय बस 3 नम्बर प्रदेशभरि सञ्चालन गरिने बताउनुभयो। विद्युतीय बस प्रदेश सरकारले एक वर्ष अगाडि अघिल्लो वर्ष नै हामीले विद्युतीय बस सञ्चालन गर्ने हामीले नीति र कार्यक्रम लिएर मात्र होइन, हामीले 10 वर्षभित्र यो उपत्यकाका खास खास नेपालका खास खास 5 सहरहरूमा विद्युतीय बस सञ्चालन गर्नुपर्छ र 10 वर्षभित्रमा अरू गाडीलाई विस्थापित गर्नुपर्छ भनेर पनि हामीले घोषणा गर्यौँ। लामो समय बन्द रहेर 2070 साल वैशाखदेखि पुनर्सञ्चालनमा आएको साझा यातायातले छिटै विद्युतीय बस ल्याउने भएको हो। 2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुननिर्माण भएका अधिकांश निजी आवासमा मानिसको बसोबास छैन। भूकम्प प्रतिरोधी घर निर्माण गरिए पनि मानिसहरू भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमै बस्दै आएका छन्। 2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुनर्निर्माण भएका अधिकांश निजी आवासमा मानिसको बसोबास छैन। भूकम्प प्रतिरोधी घर निर्माण गरिए पनि मानिसहरू भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमा बस्दै आएका छन्। 2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुनर्निर्माण गरिएका अधिकांश निजी आवासमा अझैसम्म पनि मानिसको बसोबास छैन। राष्ट्रिय पुनर्निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएका भूकम्प प्रतिरोधी 2 कोठे घर बस्नको लागि सानो भएको भन्दै प्रभावितहरू घर निर्माण गरेर पनि भूकम्पले क्षति पुर्याएकै घरमा बस्दै आएका छन्। भूकम्पपछि निर्माण गरिएको 2 कोठे घरमा मानिस बस्नुको लागि साँघुरो भएकाले बाध्य भएर जोखिमपूर्ण घरमै बस्नु परेको भूकम्प प्रभावितको भनाइ छ। मेरै घरको 15 व्यक्ति छन्, 2 कोठा घरमा मान्छे अट्दैनन्। कहाँ खाना बनाउने, के गर्ने? पाहुना पाछा नै आउँछन्, अब हामीले सुताउने कहाँ? त्यसपछि नअट्ने समस्याले चाहिँ पुरानो घरमा बाध्यतालाई बस्नु परेको छ। अनि अब ठाउँ नपुगेपछि त रुखको फेदमा बस्ने कुरो आएन, ओडामा बस्ने कुरो नै आएन। बस्नु पऱ्यो त्यही जोखिम भएको घरमै, नयाँ घरमा ठाउँ पुग्दैन, अनि गर्ने के त? भूकम्पपछि निर्माण गरिएका अधिकांश घरहरू दाउरा घाँस राख्न र गाईबस्तु बाँध्न प्रयोग गरिएको छ। मानिस भने भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमै बस्दै आएका छन्। रामेछापमा भूकम्पले क्षति पुर्याएर जोखिमपूर्ण अवस्थामा रहेका घरहरू कुनै पनि भत्काइएका छैनन्। जिल्लाका 43,609 लाभग्राहीमध्ये करिब 90% भूकम्प प्रतिरोधी घर निर्माण गरिसकेका छन्। घरमा आवश्यक पर्ने वस्तुको राखन धरण, खाना पकाउने किचेन र मानिस बस्ने एकै ठाउँ हुँदा 2 कोठे घर पर्याप्त नभएको स्थानीयको गुनासो छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहरमा कोठा भाडामा लिएर बसेका मानिसलाई हेरेर घरको नक्सा तयार गरिएकाले यस्तो अवस्था आएको जनप्रतिनिधिको भनाइ छ। पुनर्निर्माण प्राधिकरणले तयार गरेको घरको डिजाइन नै गलत भएको स्थानीय सरकारको आरोप छ। नक्साकै त्रुटि थियो भन्नुपर्छ। अब त्यो चाहिँ प्राविधिकले हेर्ने भनेको चाहिँ यो चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने मात्रै दिएर उहाँहरूलाई रोज्न दिएको भए सायद सबैको आफ्नो घरमा पर्थ्यो। भूकम्पका कारण रामेछाप जिल्लामा मात्र 43 जनाको ज्यान गएको थियो। त्यसै गरी 50,000 हारहारीमा निजी आवास क्षति भएको थियो। 133 सरकारी तथा सार्वजनिक भवन, 419 विद्यालय, 52 स्वास्थ्य केन्द्र, 198 सामुदायिक भवन, 38 पूर्वाधार संरचना र 79 सिँचाइ तथा साना लघु जलविद्युत आयोजनाहरूमा भूकम्पले क्षति पुर्याएको थियो। सुमित श्रेष्ठ, रामेछाप। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौ। नेपालको नम्बर 1 पीपीआर पाइप नेपाल टप सब ठिकठाक।
आगामी आर्थिक वर्षमा सबै स्थानीय तहमार्फत सेयरको दोस्रो बजार कारोबार प्रणालीको विकास गरिने भएको छ। अनलाइन ट्रेडिङ प्रणालीले अन्तर्राष्ट्रिय बजारसम्म कारोबार विस्तारलाई सहज बनाएको भन्दै नेप्सेले पुँजी बजारलाई पारदर्शी बनाउने दावी गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से पुँजी बजार दलालको क्षमता बढाएर सबै स्थानीय तहबाट सेयरको दोस्रो बजार कारोबार हुने प्रणाली विकास गर्ने क्रममा रहेको छ। सोमबार राजधानीमा अनलाइन ट्रेडिङबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेप्सेले कारोबार सेवालाई सहज, सुरक्षित, विश्वसनीय तथा पारदर्शी बनाउने प्रतिबद्धता जनाएको छ। नेपालका 77 जिल्लामा अझ सकिन्छ भने सबै स्थानीय स्तरमा दोस्रो पुँजी बजारको पनि सधैँ सर्वसुलभ रूपले काम गर्न सक्ने क्षमताको वृद्धि गर्न हामी तत्पर छौँ। त्यस्तै नेप्सेले प्रविधिको विकास गर्दै लगानीकर्ताको तथ्याङ्क सुरक्षित गराउने प्रतिबद्धता जनाएको छ। अनलाइन प्रणाली मार्फत कारोबार गर्नेको संख्या बढिरहेको भन्दै नेप्सेले दोस्रो बजार कारोबारमा कुनै समस्या नरहेको पनि दावी गरेको छ। अन्तर्राष्ट्रिय स्तरको कारोबार गर्ने क्षमता दिन सक्यौँ, अब पेमेन्टको दृष्टिकोणले पनि हामीले त्यो सक्यौँ, अब ब्रोकरको कार्यक्षेत्र बढाउन अथवा भनौँ न उहाँहरूलाई सबै ठाउँमा को उहाँको उपस्थिति गराउनका लागि हामी विभिन्न मोडलमा यहाँ छलफलमा छौँ। त्यो छलफल अनुसार पुँजी बजारको दोस्रो यो प्लेटफर्म पनि सबै ठाउँमा पुग्छ। सदस्य ब्रोकरको क्षमता बढाउनु पर्ने आवश्यकता महसुस गरेको नेप्सेले अनलाइन ट्रेडिङबारे सचेतना फैलाउनु आवश्यक देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपानी, काठमाडौँ। यसैबीच नेप्सेले अनलाइन ट्रेडिङ थालेको करिब 8 महिनाको अवधिमा बजारमा कस्तो असर परेको छ भनेर यसै क्षेत्रका जानकारहरूलाई हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको विचार जनताको अभिव्यक्तिमा। अनलाइन ट्रेडिङ सिस्टमले मेन इफेक्ट गरेको भन्दा जुन सर्वसाधारण लगानीकर्ताहरू थिए त्यसमा चाहिँ यसले चाहिँ रिच चाहिँ पुगाएको छ भनौँ न। काठमाडौँमा मात्र सीमित भएको 50 ब्रोकरले मात्र लगइन गरेर कारोबार गर्ने ठाउँमा अहिले चाहिँ 11,000 प्लस अनलाइन युजरहरूले मजाले कारोबार गर्न सक्छन् भन्दा सजिलो पनि भएको छ। तपाईँको सुविधाहरू पनि राम्रो पाएको छ। पेमेन्ट सिस्टम पनि त्यसैमा इन्टिग्रेटेड भएको छ होइन। त्यही भएर अनि त्यो बाहेक चाहिँ रिस्क म्यानेजमेन्टमा जुन चाहिँ पहिले सेयर नहुँदा पनि बेच्न पाउँथ्यो त्यो चाहिँ अब इभन ब्रोकरको लागि पनि एक हिसाबले चाहिँ त्यसले चाहिँ रिस्क मिटिगेट गरेको छ। ओभरअलमा यसले चाहिँ सेटलमेन्ट साइकल जुन हुन्थ्यो पहिले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ब्रेक हुन दिएको छैन। अनलाइन सिस्टम ल्याएकै हामीले चाहिँ लगानीकर्ताको सुविधाको लागि हो कि उहाँहरूलाई चाहिँ अब ब्रोकरकोमा गइरहनु पर्ने, फिजिकल्ली जानुपर्ने होइन, अनि त्यसपछि क्यास दिनुपर्ने अथवा सेयर सर्टिफिकेट दिनुपर्ने कुरा, यी कुराहरूको अन्त्य गर्नको लागि यो सिस्टम ल्याइएको हो र त्यसको उपयोग गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो अनलाइन सञ्चालनमा आएको चाहिँ 6-7 महिना मात्रै भएको छ अनि हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ हाम्रो जम्मा एक्टिभ लगानीकर्तामध्ये 10% जस्तो आइसक्नु भएको छ। हामीले अन्तर्राष्ट्रिय अनुभवलाई हेर्ने हो भने यो तथ्याङ्क धेरै नै सकारात्मक हो। अनलाइन ट्रेडिङ भन्ने बित्तिकै सेयरको कारोबार सँगसँगै त्योसँग एसोसिएटेड भुक्तानीको कारोबार पनि अनलाइनसँग त नजोडिएको खण्डमा अथवा इन्टिग्रेटेड नभएको अवस्थामा चाहिँ आधा अधुरो हुन सक्ने अवस्था पनि रहेकोमा चाहिँ अहिले आएर चाहिँ फुल्ली डिबिपीको चाहिँ हाम्रो पेमेन्ट पनि अनलाइनमा लिएर जानको लागि चाहिँ जुन हामीले नेप्सेसँग चाहिँ सहकार्य गर्न पाएको छौँ त्यसले चाहिँ राम्रै र पोजिटिभली नै मेसेज चाहिँ मार्केटमा चाहिँ जान्छ। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा माउन्टेन ड्यू रिस्कुठा नाम बना आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा वेस्ट इन्डिजले 339 रनको लक्ष्य पछ्याइरहेको छ। उसले अहिले 10 ओभरको समाप्तिमा 2 विकेटको नोक्सानीमा 38 रन बनाएर खेलिरहेको छ। यसअघि इङ्ल्याण्डको चेस्टरमा वेस्ट इन्डिजले टस जितेर पहिले बलिङ रोजेपछि श्रीलङ्काले ब्याटिङ गरेको थियो। श्रीलङ्काले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 338 रन बनायो। श्रीलङ्काका लागि अविस्का फर्नान्डोले 104 रनको शतकीय पारी खेले भने त्यसैगरी ओपनर कुशल परेराले 64 रन र लहिरु थिरिमानेले नट आउट 45 रनको योगदान गरेका थिए।
इङ्ग्लिस क्लब चेल्सीका कप्तान ग्यारी काहिल र फरवार्ड गुन्जालो हिगुइनले क्लब छाडेका छन्। चेल्सीले आज प्रेस विज्ञप्ति निकाल्दै डिफेन्डर काहिल र हिगुइनले क्लब छाडेको जनाएको हो। चेल्सीमा 7.5 वर्ष बिताएका इङ्ग्लिस डिफेन्डर काहिलको अर्को क्लब भने टुङ्गो लागेको छैन। 33 वर्षे काहिलले चेल्सीबाट 291 खेलमा 25 गोल गरेका थिए। उनले चेल्सीबाट च्याम्पियन्स लिग सहित 8 उपाधि जितेका थिए। यसै अर्जेन्टिनाका स्ट्राइकर हिगुइनले एक सिजन चेल्सीमा बिताएका छन्। हिगुइन इटालियन क्लब युभेन्टसबाट लोनमा चेल्सी आएका थिए। चेल्सीका प्रशिक्षक माउरिजियो सारी युभेन्टस गएसँगै हिगुइन क्लब फर्किएका हुन्। हिगुइनले चेल्सीबाट प्रिमियर लिगमा 14 खेल खेल्दै 5 गोल गरेका थिए। त्यस्तै चेल्सीले गोलकिपर रोब ग्रीन र इडवार्डो तथा केली स्कोटले पनि क्लब छाडेको जनाएको छ। अब मौसम समाचार। आज देशभर सामान्यतया मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी। 70 दल नेकपाका सांसदहरूले विवादमा नआउने गरी कार्य सम्पादन गर्न सरकारलाई सुझाव दिएका छन्। बैठकमा सांसदहरूले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी ओली तथा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालमाथि पार्टी एकताको काम छिटो टुङ्गो लगाएर सरकारको काम कारवाहीलाई सहज बनाउन दबाब दिएका थिए। प्रधानमन्त्री केपी ओलीले आर्थिक सङ्कटबाट गुज्रिरहेको नेपाल वायु सेवा निगमलाई सहयोग गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 37 अर्ब घाटामा रहेको निगमको व्यवस्थापनमाथि सरकारको विश्वास नै नरहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले तत्काल निगमको समग्र काम कारवाहीमा सुधार नभए त्यसका सञ्चालकका लागि रणनीतिक साझेदार खोज्न बाध्य हुने पनि स्पष्ट पार्नुभयो। 61 संसद दिवस मनाइरहँदा पूर्व सांसदहरूले संसदमा पेश भएका विधेयकहरू अपरिपक्व देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारवाला प्रतिपक्ष र पूर्व सांसदहरूको समेत सल्लाह सुझाव नलिई हतारमा विधेयक पेश हुँदा सरकारले चौतर्फी आलोचना खेप्नु परेको निष्कर्ष निकालिएको छ। इङ्ग्लिस क्लब चेल्सीका कप्तान ग्यारी काहिल र फरवार्ड गोन्जालो हिगुइले क्लब छाडेका छन्। चेल्सीले सोमबार प्रेस विज्ञप्ति निकाल्दै डिफेन्डर काहिल र हिगुइले क्लब छाडेको जनाएको छ। त्यस्तै चेल्सीले गोलकिपर रोब ग्रीन र इडवार्डो तथा केली स्टोकले पनि क्लब छाडेको जनाएको छ। चीनलाई बेलायतले हङकङ हस्तान्तरण गरेको वर्षगाँठ मनाइरहँदा हङकङमा प्रदर्शन भएको छ। झडपका क्रममा 13 प्रहरी घाइते भएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीको सानो समूहले सरकारी भवनहरूमा समेत आक्रमण गरेका छन्। यो प्रदर्शनलाई पछिल्लो एक महिना यता हङकङमा सुप्रदगी सम्बन्धी विधेयकका कारण बल्झिएको विवादसँग जोडिएर हेरिएको छ। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।